दर्शकवृन्द नमस्कार। समाज र सन्दर्भ कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। समाज र सन्दर्भ कार्यक्रममा आज हामी नेपालमा बर्ड फ्लू भित्रिएको कुरालाई लिएर चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेपालमा व्यावसायिक रूपमा ठूलो मात्रामा पशुपन्छी पालिने गरिएको छ। थोरै मात्रामा धेरै प्रतिफल प्राप्त गर्ने भएकोले पनि यो क्षेत्रमा आकर्षण पनि निकै बढ्दो रहेको छ र पछिल्लो समय तीव्र रूपमा यो व्यवसाय फस्टाउँदै पनि आएको छ। तथापि नेपालमा बर्ड फ्लूका कारण समय समयमा हजारौं कुखुरा तथा अण्डाहरू नष्ट गरिएको छ, जसले व्यवसायीहरू मर्कामा परेका छन्। विशेष गरी आज हामी नेपालमा बर्ड फ्लू भित्रिएको कुरा गर्नेछौँ र नेपालमा बर्ड फ्लू कसरी आउँछ, यो बर्ड फ्लू भनेको के हो, बर्ड फ्लू लागेको पशुपन्छीजन्य पदार्थहरू हामीले खान मिल्छ कि मिल्दैन, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा पशु सेवा विभागका प्रवक्ता डाक्टर चन्द्र ढकाल हुनुहुन्छ। यसैगरी नेपाल भेटनेरी एसोसिएसनका निवर्तमान अध्यक्ष डाक्टर रामकृष्ण खतिवडा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, मैले सुरुमा खतिवडाज्यूसँग प्रश्न सोध्न चाहेँ। विशेष गरेर यो बर्ड फ्लूले नेपालमा धेरैजसो आतंक फैलाइरहेको हुन्छ। बर्ड फ्लू आयो भनिन्छ, धेरै कुखुराहरू नष्ट गरिएको हुन्छ, अण्डा चल्लाहरू नष्ट गरिएको हुन्छ। यो बर्ड फ्लू भनेको चाहिँ खासमा के हो? होइन, बर्ड फ्लू भनेको के हो भने अब यो इन्फ्लुएन्जा जातिको रोग हो। यो इन्फ्लुएन्जा पनि ए जातिको एउटा रोग हो र यो चाहिँ कुखुरा चरा जातिमा लाग्छ। अब यसको इम्पोर्टेन्स के भने एउटा त कुखुराहरू पन्छीहरू यो लागिसकेपछि करिब 100% नै मर्ने हुन्छन्। त्यो भन्दा नि ऊ चाहिँ यसको जुनुटिक इम्पोर्टेन्स चाहिँ यो मान्छेमा नि सर्न सक्छ। त्यसले गर्दा पनि यो रोगलाई हामीले साधारण हिसाबले लिनु हुँदैन। यसलाई फैलिएपछि त्यो चाहे चाहिँ जङ्गली चराहरूमा फैलियोस् अथवा घरपालुवामा फैलियोस्, मतलब कुखुरा चराहरूमा फैलियोस्, त्यो तुरुन्त हामीले यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। नियन्त्रणका विभिन्न उपायहरू छन्। अनि यसलाई चाहिँ यो रोगलाई अन्तर्राष्ट्रिय स्तरले पनि हाम्रो ओआई विश्व पशु स्वास्थ्य सङ्गठन भन्छ, यसलाई पनि एकदम महामारी सङ्क्रामक रोग भनेर वर्गीकरण गरेको छ। र त्यही विश्व पशु स्वास्थ्य सङ्गठनको कोड अफ कन्डक्ट अनुसार उनीहरूको अनुसार चाहिँ हामीले नियन्त्रण गरेर हामीले आफूले पनि त्यसबाट सेटिस्फाइड हुनुपर्छ, अथवा यो हामीले राम्रो नियन्त्रण गऱ्यौँ भनेर आफूलाई त लागि नै हाल्छ। तर हामीले गरेको र अन्तर्राष्ट्रिय स्तरले पनि मान्नुपर्छ क्या। यदि हामीले नियन्त्रण गरेको चाहिँ वे अफ कन्ट्रोल चाहिँ ठिक भएन भने अन्तर्राष्ट्रिय स्तरले तिमीहरूकोमा बर्ड फ्लू नियन्त्रण भएको छैन, त्यसले गर्दाखेरि तिमीले नियन्त्रण भयो भएर हुँदैन भनेर अस्वीकार पनि गर्न सक्छ। त्यसले गर्दा अलिकति सिरियसली नै यसलाई गरेर नियन्त्रण गर्नुपर्ने हुन्छ। हजुर, मैले डाक्टर ढकालज्यूसँग प्रश्न सोध्न चाहेँ। नेपालमा बर्ड फ्लूको अवस्था कस्तो रहेको छ? नेपालमा पहिलोपटक 2009मा बर्ड फ्लू पत्ता लागेको थियो। त्यसपछि यो रोग चाहिँ विभिन्न समयमा फैलिँदै जाँदा 2013मा चाहिँ यसले निकै ठुलो महामारीको रूपमा फैलियो र पछिल्लो समय विगत 2 वर्षदेखि बर्ड फ्लू देखा परेको थिएन र गत 1 महिनादेखि काठमाडौँको तारकेश्वरको वार्ड नम्बर 1 र वार्ड नम्बर 7मा बर्ड फ्लू देखियो। त्यसको केही समयपछि सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 12मा पनि त्यहाँको स्थानीय कुखुराहरूमा बर्ड फ्लू पुष्टि भयो। पुनः तारकेश्वरकै वार्ड नम्बर 1मा फेरि बर्ड फ्लू फैलियो भनेपछि पछिल्लो 1 महिनाको समयमा 4वटा आउटब्रेकहरू देखिएका छन्। यद्यपि तारकेश्वर क्षेत्रमा फैलिएको जुन बर्ड फ्लू चाहिँ एउटै एपिडेमियोलोजिकल युनिटमा देखिएको हुनाले यो रोगहरू चाहिँ यो क्षेत्रमा भाइरस सर्कुलेट भइरहेको छ भनेर चाहिँ आशंका गर्न सकिन्छ। र अहिले बर्ड फ्लू पूर्ण रूपमा नियन्त्रण छ। जुन ठाउँमा रोग देखियो त्यो ठाउँबाट नमुना सङ्कलन गरेर केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा PCR विधिबाट यो रोगको पुष्टि भयो। त्यस पश्चात यसलाई चाहिँ पूर्ण रूपमा नियन्त्रणमा लिइसकेको छ। जस्तो अहिले हिजो अस्ति भर्खर मात्रै काठमाडौँमा बर्ड फ्लू फेरि पनि देखियो भनेर जुन समाचारहरू आइसकेका थिए, यो बर्ड फ्लू नियन्त्रणमा आइसकेको अवस्था हो कि के छ? अहिले नियन्त्रणमा छ। रोग देखिने बित्तिकै नेपाल सरकारले अवलम्बन गरेको एप्रोच चाहिँ स्टाम्पिङ आउट अपरेसन भन्छौँ हामी। यो भनेको कस्तो भने जुन ठाउँमा बर्ड फ्लू देखिन्छ त्यो ठाउँको वरिपरि यसले सार्न सक्ने सम्भावना रहेको क्षेत्रलाई एउटा एपिडेमियोलोजी युनिट मानिन्छ र रोग सार्न सक्ने पन्छीजन्य पदार्थ
पछि उत्पादन सामग्री र अन्य रोग सार्न सक्ने सम्पूर्ण कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ नष्ट गरिन्छ र सुरक्षित तवरले त्यसलाई चाहिँ तह लगाइन्छ अथवा विसर्जन गरिन्छ र त्यो क्षेत्रलाई चाहिँ निसङ्क्रमण गरिन्छ। अहिले यो क्षेत्र पूर्ण रूपमा निसङ्क्रमण गरिएको छ र त्यो क्षेत्र चाहिँ पशु सेवा विभागको सघन निगरानीमा रहेको छ र हामी नियमित रूपमा सर्भिलेन्स गर्छौँ र नियमित रूपमा सर्भिलेन्स गर्ने कार्यमा नै हामीले चाहिँ रोगलाई चाहिँ पत्ता लगाएर त्यसलाई नियन्त्रणमा राख्न सक्छौँ। जसरी यहाँले नियन्त्रण गरिएको छ भनेर भनिरहँदाखेरि जुन क्षेत्रबाट त अन्य ठाउँमा पनि त जस्तो अन्डा कुखुराहरू त गइसकेको अवस्था हुन्छ नि, ती क्षेत्रहरूमा चाहिँ यहाँले नियन्त्रण गर्न पर्दैन या कस्तो हुन्छ त्यसको अवस्था? कुरो कस्तो भन्दा कुनै पनि क्षेत्रमा रोग कुनै पनि क्षेत्रमा रहेको हुन्छ, लुकेर रहेको हुनसक्छ अथवा अन्डर रिपोर्टिङ भएको हुनसक्छ र हामीहरूको चाहिँ प्रयास के भन्दा कुन ठाउँमा रोग छ त्यो रोगलाई निदान गर्ने र त्यो रोगलाई त्यही ठाउँमा कन्टेन गर्ने, त्यही ठाउँमा चाहिँ नियन्त्रण गर्ने अथवा त्यसलाई अरू ठाउँमा फैलिन नदिनको लागि चाहिँ रोग पत्ता लगाएकै ठाउँमा रहेका र रोग सार्न सक्ने सम्पूर्ण कुराहरूलाई त्यहीँ नष्ट गर्ने, जसले गर्दाखेरि ती पदार्थहरू अथवा सङ्क्रमित पदार्थहरू अरू नयाँ क्लिन ठाउँमा नजाउन्। यो आशयले नै रोग त्यही ठाउँमा नियन्त्रण गरिएको हो। नियन्त्रण पश्चात रोग सार्न सक्ने सम्पूर्ण कुराहरूलाई त्यहीँ नष्ट गरेर डिस्पोज गरिएको हुन्छ र रोग देखिनुभन्दा अगाडि पनि त्यहाँबाट चाहिँ रोग सार्न सक्ने जोखिमहरूको मुभमेन्ट भएको हुनसक्छ र रोग सार्नको लागि मानिस मात्र नभइकन अरू फ्याक्टरहरू पनि जिम्मेवार हुन सक्छन्, जस्तै जङ्गली चराहरूको कुराहरू छ, हामी फोमाइट्स भन्छौँ, फोमाइट्सले पनि रोग सार्न सक्छ। त्यसैले रोग देखिनु अगाडि सङ्क्रमण कुनै ठाउँमा फैलिएको छ कि भनेर त्यसलाई चाहिँ आइडेन्टिफाई गर्नलाई, त्यसलाई पहिचान गर्नलाई हामी सघन निगरानी अथवा इन्टेन्सिभ सर्भिलेन्स भन्छौँ हामी। त्यो इन्टेन्सिभ सर्भिलेन्स चाहिँ विशेष गरी रोग फैलिएको क्षेत्रको वरिपरिको क्षेत्रलाई चाहिँ हामी प्राथमिकताको आधारमा लिन्छौँ। जस्तो भनौँ तारकेश्वर क्षेत्रमा चाहिँ रोग देखियो, त्यो ठाउँ चाहिँ निसङ्क्रमण गरियो, त्यसको वरिपरिको 2-3 किलोमिटरको एरियामा चाहिँ विभागको एउटा चाहिँ पोस्ट अपरेटिभ सर्भिलेन्स टिम गठन गरेको छ। त्यो टोलीले चाहिँ त्यो क्षेत्रमा नियमित रूपमा चाहिँ वाच गर्छ। त्यो क्षेत्रमा कुनै पनि शङ्कास्पद बिरामी देखियो अथवा कुनै मृत्युदर देखियो भने त्यो नमुना सङ्कलन गरेर केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा परीक्षण गरिन्छ। हजुर, मैले फेरि पनि डाक्टर खतिवडाज्यूसँग प्रश्न सोध्न चाहे, यो बर्ड फ्लूका लक्षणहरू कस्तो हुन्छन्? बर्ड फ्लू आएको छ छैन भनेर हामीले कसरी थाहा पाउन सक्छौँ? होइन, यो बर्ड फ्लूका लक्षणहरू चाहिँ कस्तो हुन्छ? अघि भनिहालेँ, रुगाखोकी हो यो। कुखुराहरू धोक्राउँछन्, सिगान मतलब चाहिँ आएको हुन्छ, सबै एकदम ऊ हुन्छन्, के अरे मरेको जस्तो भएर सुतिया हुन्छ र यो सबभन्दा ठुलो लक्षण भने कि मतलब बसान कुखुराहरू मर्छन् क्या। त्यो देख्ने बित्तिकै हामीले चाहिँ शङ्का गरिहाल्नुपर्ने हुन्छ। यस्ता रोगहरू कुखुरामा अरू पनि हुन्छन्, रानीखेत जस्ता रोगहरू पनि यो हुन्छ, तर चाहिँ रानीखेतै होला भएर होइन, त्यति तुरुन्त निर्गोल गर्नुपर्छ। नम्बर 1, डाक्टर साहबले अघि भन्नुभयो सबभन्दा पहिला अब 2000 कतिमा भने 9मा नेपालमा बर्ड फ्लू यो मेची नगरपालिकामा पूर्वैतिर भएको थियो सबभन्दा पहिला। त्यो बेला हामीले के गरेका थियौँ भने यो अहिले चाहिँ हामी जहाँ फैलियो, जुन फार्ममा फैलियो त्यो फार्मलाई चाहिँ मतलब घेरेर त्यसको मात्रै राम्रै निसङ्क्रमण गर्छौँ। तर सुरुमा हामीले के गरेका थियौँ भने 3 किलोमिटर रेडियसमा, मतलब भनौँ जुन फार्ममा फैल्यो त्यसको 3 किलोमिटर वरिपरिको सबै चाहिँ मतलब त्यो पशु मतलब पन्छीजन्य पदार्थहरू, पन्छीहरू हामी डिस्ट्रोय गरेर त्यसको चाहिँ क्षतिपूर्ति किसानलाई दिएर गरेका थियौँ र पुरा निसङ्क्रमण पनि चुनाले अथवा भिरकनले अरू पनि विभिन्न उसले गर्दाखेरि त्यो फैलिने क्रम चाहिँ 2-3 वर्ष एकदम भएको थिएन क्या। त्यो इफेक्टिभली थियो सुरुमा, तर पछाडि विभिन्न कारणले अलिकति अब रिसोर्सको म्यान पावरको हिसाबले पनि गएर चाहिँ हामी गएर एउटा फार्ममा जहाँ देखियो त्यहाँ मात्रै गर्न थाल्यौँ। त्यसले गर्दाखेरि यहाँ तारकेश्वरमा देखियो, अनि सुर्खेतमा देखियो, भोलि चितवनमा पनि देखिन्छ, रूपन्देहीमा देखिन सक्छ क्या यो। किनभने हाम्रो एक्टिभ सर्वेलेन्स जुन गर्नु छ, जहाँ कहाँ रोग छ त्यो त आफै जानु पऱ्यो नि। यहाँ त के छ भने किसानले जब भन्छ लक्षण लिएर मेरा कुखुरा मरे भनेपछि हामी जान्छौँ, त्यो तरिकाले हुँदैन क्या। रोग त सरकारले खोज्नु पऱ्यो, त्यसले गर्दा सरकारको कमजोरी छ यहाँ। रोग नखोज्दी किसानले आइदियोस् भनिदियोस् अनि हामी नियन्त्रण गर्छौँ भनेर हुँदैन कि, यसरी नियन्त्रण हुँदैन। यसले समस्या भविष्यमा पार्न सक्छ। त्यसले गर्दा म चाहिँ नेपाल सरकारलाई अथवा पशु सेवा विभागलाई के अनुरोध गर्छु भने
उहाँहरूले रोग खोज्दै जानुहोस् विभिन्न ठाउँमा जहाँ बढी चाहिँ मतलब यो पन्छी पालन भएको कुखुरा पालन भएको छ त्यहाँबाट स्याम्पल लिनुहोस् र त्यो गर्दा पो आफूले हुन्छ त नत्र भने त यो त के हुन्छ भने आज फैल्यो भोलि फैल्यो यो नियन्त्रण चाहिँ प्रभावकारी हुन्छ जस्तो मलाई लाग्दैन। हजुर डाक्टर खतिवडाले भने जस्तै जसरी सरकारले पशु सेवा विभागले चाहिँ यसभन्दा अगाडि पनि बर्ड फ्लू देखिरहँदा जसरी नियन्त्रणका प्रयास गरिराख्नुहुन्छ नियन्त्रणका प्रयास गरिरहँदाखेरि पनि बारम्बारहरू देखिरहेको हुन्छ यो प्रभावकारी किन देखिएको हुँदैन? यसमा सरले भने जस्तै पहिला हामी पुरानो सङ्क्रमणको टाइममा हामी एकात्मक संरचनामा थियौँ। त्यतिखेर पशु सेवा विभाग र मातहतका निकायको एउटा सेन्ट्रल चेन अफ कमान्ड थियो। अहिले हामी फरक परिवेशमा पनि छौँ। अहिले हामी सङ्घीय संरचनामा पशु सेवा विभागको संरचना पहिलाको भन्दा फरक भएको छ र अहिले केन्द्रीय संरचना पशु सेवा विभाग पहिलाको तुलनामा धेरै सानो साइजमा र थोरै फङ्सनमा कन्फाइन भएको छ। यद्यपि यसको अर्थ यो होइन कि विभागले नियन्त्रण गर्न सक्दैन भन्ने अर्थ होइन, तर के छ भने हिजो हाम्रो आफ्नै मेसिनरीहरूलाई चाहिँ एउटा युनिटरी चेन अफ कमान्डबाट कन्ट्रोल गरिएको थियो भने अहिले हामी सङ्घ प्रदेश र स्थानीय तह तीनवटा सरकारको समन्वयमा चाहिँ काम गरिरहेका छौँ। तारकेश्वर नगरपालिकामा देखियो हामीले स्थानीय सरकार अथवा तारकेश्वर नगरपालिकामा रहेको पशु सेवा शाखासँग समन्वय गरेका छौँ। त्यस्तै प्रदेश सरकार अन्तर्गत भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र ललितपुर र पशु सेवा विभाग तीनवटा निकाय मोबिलाइज गरेर र समन्वय सहकार्यमा काम गरिरहेको छौँ। र पछिल्लो समयमा यो बर्ड फ्लू नियन्त्रण आदेश 2064 परिमार्जन भएको छ र त्यो प्रोटोकलको आधारमा नै मेन चाहिँ रोग नियन्त्रण गर्ने चाहिँ आधार डकुमेन्ट त्यही नै हो। त्यसैको आधारमा चाहिँ हामीले चाहिँ पहिला सरले भने जस्तै 3 किलोमिटर एरियालाई चाहिँ लिँदैन, तर अहिले हामी कुन एप्रोचबाट काम गर्छौँ भने कुनै ठाउँमा रोग फैलियो, जुन रोग फैलिएको क्षेत्रलाई हामी चाहिँ एउटा चाहिँ इन्डेक्स फार्म भन्छौँ। इन्डेक्स फार्मको वरिपरि कति एरिया जतिलाई लियो भने त्यसलाई चाहिँ त्यो रोगलाई चाहिँ तत्काल नियन्त्रण गर्न सकिन्छ भनेर चाहिँ एउटा इडिट टोली भन्छ, इमर्जेन्सी डिजिज इन्भेस्टिगेसन टिम। त्यसमा चाहिँ एपिडेमियोलोजिस्ट सहितको चाहिँ टोली गएर उहाँहरूले चाहिँ त्यो क्षेत्र आकलन गर्नुहुन्छ र यति क्षेत्रलाई चाहिँ अहिले तत्काल नियन्त्रण गर्न सक्यो भने यो भाइरस यहाँबाट चाहिँ स्केप हुँदैन, स्पिल हुँदैन भन्ने आकलनको आधारमा एउटा प्राविधिक जजमेन्टको आधारमा चाहिँ हामीले चाहिँ रोग नियन्त्रण गर्ने काम गरिरहेको छौँ। जसरी उहाँहरूले रोग नियन्त्रण गरिराख्नु भएको छ त्यो अनुसार नियन्त्रण प्रभावकारी हुन नसक्नुको कारण चाहिँ यहाँले चाहिँ के देख्नुहुन्छ? मैले चाहिँ बाहिरबाट हेर्दा के देख्छु भने अहिले डाक्टर साहबले नि भन्नुभयो समन्वयको कमी छ क्या। सङ्घीयता त आयो तर यस्ता टेक्निकल कुरामा पहिलाभन्दा नि हामी डिग्रेड भएर गयौँ क्या। रोगहरू यो बर्ड फ्लू मात्रै होइन अरू फ्लू पनि आउन सक्छ। जस्तै कोरोना कसले आउँछ भनेको थियो, भोलिबाट बर्ड फ्लू चाहिँ मान्छेमा सारा कोरोना जस्तै चाहिँ भटाभट चाहिँ मान्छे मर्ने अवस्था हो भने के भयो भने त हामीले बेलैमा उ गर्नु पर्दैन, मतलब यसमा चाहिँ बुझ्नु पर्दैन। सबभन्दा पहिला त के गर्नुपर्छ भने ठिक छ सङ्घीय व्यवस्था आयो, अब सङ्घीय सरकार छ, प्रान्तीय सरकार छ र लोकल स्थानीय सरकार छ। सबभन्दा पहिला त तपाईँलाई चाहिँ त्यो काम गर्ने मान्छे म्यान पावर चाहियो नि त। अहिले जति 753वटा हाम्रो स्थानीय सरकार छन् त्यहाँ भेटनेरीको म्यान पावरै छैन छ। अब होला कहीँ मतलब नाप्रासा लेभलको होला, कहीँ प्रासा लेभलको होला, तर म भन्छु त्यहाँ चाहिँ योग्यता प्राप्त अथवा दर्तावाल डिग्रीवाला भेटनेरी डाक्टरहरू हरेक नगरपालिकामा स्थानीय निकायमा पहिला सरकारले व्यवस्था गर्नु पर्यो। अनि पो तपाईँ त्यो रोग निगरानी आफ्नो ठाउँमा अब एउटा गाउँपालिका नगरपालिका नि कत्रो एरिया हुन्छ हेर्नुहोस् त, धेरै ठुलो हुन्छ नि। कमसेकम एउटा दर्तावाल मतलब क्वालिफाइड डाक्टर चाहिँ त्यहाँ राखोस् सरकारले। त्यो राखिसकेपछि यस्ता रोगहरूको निगरानी गर्ने, सर्भिलेन्स गर्ने, डायग्नोसिस गर्ने, स्याम्पल पठाउने अथवा सरकारलाई उ गर्ने अनि माथिसम्म प्रान्तमा अथवा सङ्घीय सरकारसँग समन्वय गर्ने अनि पो गर्छ त। जब उसलाई ज्ञानै छैन, सर्भिलेन्स भन्ने कुरा केही थाहै छैन, स्याम्पल कलेक्सन कसरी गर्ने आउँदैन, अनि त्यो मान्छेले त गर्दैन, त्यो एक्सपेक्टेसन गर्न सकिँदैन। अनि त्यहाँ गाउँपालिका नगरपालिकाको अध्यक्ष मेयरले त्यो उ गरे अनुसार गर्छ भनेपछि त भोलि के छ भने उहाँ हुम्ला कुनै ठाउँमा बर्ड फ्लू फैलिएला 7 दिन पछाडि विभागले थाहा पाउला अवस्था यस्तो छ क्या। अनि त्यो कता ल्याएर बर कहाँ पुग्छ त्यो भने जबसम्म म्यान पावर तपाईँको इन्ट्याक्ट मतलब टेक्निकल इफेक्टिभ रूपमा तपाईँको उसमा हुँदैन, जनशक्ति हुँदैन, तबसम्म तपाईँले गर्न सक्नुहुन्न। पहिला त जनशक्ति चाहियो, त्यहाँबाट रिसोर्स चाहियो, त्यहाँबाट नलेज चाहियो नि त।
यो कुराहरू हुनु पर्यो नि। यो कुरा विभागले मन्त्रालयसँग भएर पनि यो अहिले व्यवस्था गरेन भने यस्ता रोगहरू धेरै सताउँछन्। मेन कुरा जनशक्ति प्रपर व्यवस्था पहिला भनौँ न आजभन्दा 10 वर्ष अगाडिको जुन व्यवस्था एउटा जिल्लामा 4-5वटा मतलब क्वालिफाइड डाक्टर हुने अवस्था थियो, अहिले त 2टा जिल्ला एउटा विज्ञ केन्द्रले हेर्छ उहाँहरूको। फेरि विज्ञ केन्द्रमा चाहिँ के भने क्वालिफाइड डाक्टर पनि कति ठाउँमा छैनन् भनेपछि 2टा भन्नुहोस् त। तपाईँ काठमाडौँ ललितपुर भक्तपुरमा एउटा डाक्टर राखेर पुग्छ? पुग्दैन नि। यहाँ त विभिन्न कुराहरू छन्। यो बर्ड फ्लू आयो, जनस्वास्थ्य कुरा छन्, फुडको उसको कुरा छन्, क्वालिटीको कुरा छन् होइन, रोग नियन्त्रणका कुरा छन्, डायग्नोसिसका कुरा छन्। यी कुरा सबै हेरेर सरकारले बेलैमा जनशक्ति प्रपर ठाउँमा म्यानेज गर्नु पर्यो। यस्ता रोगहरू भविष्यमा अरू पनि आउँछन् अनि मात्रै नियन्त्रण गर्न सकिन्छ। नत्र भने त हेर्नुहोस् पहिलाभन्दा हामी त झन् पछि पो गइरहेको छौँ। यो चाहिँ अलिकति राम्रो कुरा भएन। डाक्टर साहबले भने जस्तै यहाँहरूमा दक्ष डाक्टरको तथा आवश्यक पूर्वाधारको समन्वयको अभाव देखिएको कतिको पहुँच छ? अहिले हामी 2075 साल पश्चात पशु सेवा विभागको चाहिँ जुन सङ्घीय संरचनामा गइसकेपछि पुनर्संरचना भयो। पहिला लगभग 1100 भन्दा बढी कार्यालयबाट चाहिँ समग्र पशु सेवा प्रवाह हुन्थ्यो र पशु सेवाका चाहिँ विभिन्न आयामहरू चाहिँ पशु सेवा विभाग मातहत नै प्रवाह हुने थियो भने अहिले हामी पछिल्लो संरचनामा क्वारेन्टाइन फङ्सन एउटा हाम्रो चाहिँ एउटा मुख्य कार्य चाहिँ क्वारेन्टाइन फङ्सन रहेको छ भने एक्सक्लुसिभ फङ्सनमा अरू कन्करेन्ट फङ्सनहरूमा हामी रोग नियन्त्रणका कार्य, अनुवांशिक संरक्षण, स्रोत संरक्षणका क्रियाकलापहरू लगायतका केही फङ्सनहरू मात्रै गर्ने गरी चाहिँ अहिलेको हाम्रो सङ्गठन संरचना बनेको छ र अधिकांश पशुपालनका, रोग नियन्त्रणका, पशु स्वास्थ्य व्यवस्थापनका, पशुपन्छी बजार प्रवर्धनका, जनशक्ति विकास क्षमता अभिवृद्धिका कार्यक्रमहरू क्रमशः प्रदेश र स्थानीय तहमा चाहिँ कोमा चाहिँ संविधानले नै व्यवस्था गरेको छ र त्यही आधारमा यी निकायहरूमा चाहिँ सङ्गठन संरचना बनेको छ। तर ती निकायहरूमा अघि सरले भनेको जस्तै पर्याप्त रूपमा चाहिँ यी फङ्सनहरू गर्न सक्ने गरी जनशक्तिको व्यवस्था तल बनेन। माथि पशु सेवा विभागले हामीले चाहिँ डाउनसाइजिङ गर्ने क्रममा चाहिँ फङ्सनमा डाउनसाइज गरियो, तर प्यारलली तल्लो निकायहरूमा चाहिँ संरचनाहरू बढाउनु पर्ने, जनशक्ति बढाउनु पर्ने कुराहरू चाहिँ यो प्यारलली बढाउन नसक्दाखेरिको अवस्थामा चाहिँ यो समस्या आएको हो। जसरी 2009 सालमा बर्ड फ्लू भित्रिएको कुरा गर्नुभयो, 2077 सालसम्म आइपुग्दा पनि नियन्त्रणमा कमी आएको देखिएन भनेपछि कमजोरी त यहाँहरूकै देखियो नि। यसलाई यसरी बुझौँ, 2009 र अहिले 2021 को क्रम गरौँ, मैले इस्वीसम्ममा भन्न खोजेको हो। र यो रोग कस्तो छ भने यो पटक पटक देखिन्छ। रोग भनेको यो वातावरणमै रहने कुराहरू, जहाँ मान्छे हुन्छ मान्छेको रोग हुन्छ, जहाँ पशुपन्छी हुन्छ त्यहाँ पशुपन्छीका रोगहरू हुन्छ। र यो वातावरणमा धेरै प्रकारका यस्ता रोगहरू हुन्छन् जुन मानिसबाट पशुपन्छीबाट मानिसमा र मानिसबाट पशुपन्छीमा पनि सर्न सक्ने सम्भावना राख्छन्। त्यसैले किनभने यो रोग नियन्त्रण गर्नको लागि यसलाई नियन्त्रण गर्नु भनेको यसलाई चाहिँ एकदमै फैलावट हुन नदिने र यसले हुन सक्ने क्षतिलाई न्यूनीकरणमा गर्ने हो भने उन्मूलन भन्नाले चाहिँ त्यसलाई चाहिँ अब फेरि अर्को पटक नदेखिने नै गरी आउन नदिने हो। यहाँले भन्न खोज्नु भएको उन्मूलन गर्न सकिएन भन्ने आशयमा हुन्छ, तर के त भन्दा रोग नियन्त्रण भनेको एक ठाउँमा देखिसकेपछि त्यसलाई नियन्त्रणमा राख्ने हो, त्यसलाई अरू ठाउँमा फैलिन नदिने हो, यसबाट हुन सक्ने क्षतिलाई कम गर्ने हो। र नेपाल सरकारले बर्ड फ्लूको सन्दर्भमा गरेको प्रयास र रोग नियन्त्रणको जुन कार्यलाई चाहिँ विश्व समुदायले पनि प्रशंसा गरेको छ। किनभने हामीसँग भएको एभाइलेबल रिसोर्सेस, जनशक्ति, हाम्रो संरचना र हामी जस्तो चाहिँ एउटा चाहिँ कम विकासशील मुलुकले यो सेक्टरमा लगानी गर्न सक्ने हाम्रो क्षमताको आधारमा चाहिँ उहाँहरूले हामीले एप्रिसिएसन गरेको ठिकै हो, तर पनि यति मात्रै पर्याप्त छैन। किनभने यो रोग कसरी फैलिन्छ, कुन रूप लिन सक्छ भनेर आकलन गर्न सकिँदैन। यो हजुर डाक्टर साहब, मैले फेरि यता सोध्दैछु, यो रोगबाट बस्ने उपायहरू चाहिँ के रहेका छन् त? होइन, बच्ने उपाय त अघि नै मैले भने, मेन कुरा बच्ने भनेको तपाईँले जब कुखुरा पालन गर्नुहुन्छ अथवा पन्छी पालन गर्नुहुन्छ, तपाईँले पहिला सुरुमा चाहिँ के भने एउटा बायोसेक्युरिटी
मतलब बायोसेक्युरिटी भने कस्तो भने रोगहरू फैलिन नसक्ने अवस्थामा फार्म पहिला तपाईँले अलिकति अलग ठाउँमा फार्म हुनु पर्यो। यहाँ त के छ भने एउटा माथि बस्छौँ तल कुखुरा नि पाल्छौँ, अहिले त त्यति धेरै छैन, त्यस्तो भइरहेछ। त्यो अलिकति अलगै ठाउँमा हुनु पर्यो, स्रोत खुलेको ठाउँबाट चल्ला ल्याउनु पर्यो, दाना पनि ल्याउनु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो, बेलामा भ्याक्सिन्सहरू रोगहरू के हो खोप लगाउनु पर्यो। यी सबै यावत उपायहरू अब बाहिर नचाहिँदो मान्छेलाई आवत जावत गर्न दिनु भएन। जाँदाखेरि पनि मास्क लगाएर अथवा हातको मतलब धोएर तल चुनामा टेकेर होइन, त्यो एउटा व्यवस्थित हुनु पर्यो, त्यहाँबाट रोग फैलिँदैन होइन। योभन्दा पनि के छ भने हेर्नुहोस्, अब अहिले नेपालले गर्व गर्ने विषय के छ भने हामी कुखुराको मासुमा अन्डामा आत्मनिर्भर छौँ भन्ने। अब यस्तो आत्मनिर्भर भएको पेसालाई यसरी केयरलेस यदि हामीले गर्दै गयो भने भोलिपल्ट के हुन्छ? हाम्रो यो त व्यापार घाटा यस्तो मतलब काहली लाग्दो छ। भोलिपल्ट कुखुरा मासु र अन्डा पनि हामीले बाहिर पनि ल्याउँछ, अरबौँ रुपियाँ बाहिर जान्छ। विशेष गरेर नेपालमा बर्ड फ्लू जति पनि देखिएको हुन्छ यो भारतबाट आयात गरिएका आयातित कुखुराहरूबाट अन्डाहरूबाट नै भित्रिएको भन्ने कुराहरू पनि हुन्छ नि। यो खास कहाँबाट आउँछ त? होइन, अब भारतलाई मात्रै दोष दिने कुरा चाहिँ भएन क्या। भारतबाट आउने मालिक हुनसक्छ, डाक्टर साहबले भन्नुभयो क्वारेन्टिनहरू छन्, त्यहाँ चेक हुन्छ। अब हाम्रो बोर्डरहरू ओपन बोर्डर छ, विभिन्न ठाउँमा ल्याउँछन्, त्यो तपाईँले भनेको कुरा ठिक हो। तर भारतबाट भन्दा पनि हो। र अर्को कुरा यो अरू आउँछन् यो वाइल्ड बर्ड्सहरू उता माथिबाट उडेर आएर, जस्तै साइबेरियादेखि उडेर आएर चाहिँ यहाँ हाम्रो सिमसारमा, कोशी सिमसारमा, अरू सिमसारमा बस्छ, तिनीहरूले वाइल्ड बर्ड्सले पनि ल्याइराखेका हुन्छ। ल्याउन चाहिँ भारतबाट नै आउने हो, नआउने होइन। तर मेन कुरा के छ भने मैले अघि भने यस्तो अरबौँ खरबौँको लगानी छ यसमा, खरबौँको किसानको लगानी भएको छ। यसलाई जोगाउन बेलैमा हामीले ध्यान दिनुपर्छ, यसलाई नियन्त्रण गर्नुपर्छ। जहाँसम्म किसानले कुरा छ, अघि मैले भनिहालेँ, पहिला सुरुमै चाहिँ यस्ता कुराहरू अलिकति फार्म व्यवस्थापन गर्दैखेरि अलिकति ध्यान दियो भने यसको जोखिम कम हुन्छ। तर यो के भने किसानले मात्रै गरेर हुँदैन, सबै मिलेर, राज्यले, किसानले, समाजले सबैले मिलेर गऱ्यो भने मात्रै यो नियन्त्रण हुन्छ। नत्र भने यस्ता रोगहरू यो पनि झन्डै यो जस्तै हो, कोभिड-19 जस्तै हो क्या, यो मान्छेमा पो छैन त अहिले। डाक्टर साहब अघि यहाँले भन्दै हुनुहुन्थ्यो यो रोग मानिसमा पनि सर्छ भनेर भनिरहनु भएको थियो। यो बर्ड फ्लू लागेको चराचुरुङ्गीको मासु या कुखुरा अन्डा खाएमा बर्ड फ्लू मानिसलाई सर्ने हो कि यो यत्तिकै अगाडिबाटै चराचुरुङ्गी यो मासु नखाएमा पनि सर्ने हो? होइन, सर्ने चाहिँ कस्तोलाई भने रिस्क भनौँ न। अब एकदम कस्तो खाने मान्छेलाई भन्दा पनि त्यो फार्ममा काम गर्ने अथवा मासु काटेर बेच्ने, स्लटर हाउसमा काम गर्ने, अब हामी जस्ता टेक्निसियन डाक्टरहरू गरेर चाहिँ त्यहाँ चाहिँ अब भनौँ न हामी चाहिँ मतलब रोग छ छैन भनेर खोज्न जान्छौँ, त्यो डायग्नोसिस गर्न जान्छौँ, उपचार गर्न जान्छौँ, यस्तोलाई बढी रिस्क हुन्छ। जहाँसम्म उपभोक्ताले पकाएर खाएपछि 70 डिग्री माथि चाहिँ भइसकेपछि यो भाइरस मर्छ। त्यसलाई उपभोक्तालाई खासै त्यस्तो यसलाई सर्ने सम्भावना एकदम न्यून हुन्छ। त्यस्तो हुँदैन, पकाएर खानुपर्छ, काँचो चाहिँ खानु हुँदैन। पकाएर खुवाइसकेपछि जहाँ पकाउने मान्छेलाई फेरि जसले मासु पकाउँछ नि, पकाउँदा पनि राम्रो तातो पानीले धोएर अथवा ग्लोभ लगाएर धोएर राम्रै पकाएर खाएपछि एकदम निर्धक्कसँग खाए हुन्छ, खाँदा केही फरक पर्दैन। मेन रिस्क भएका चाहिँ जहाँ चाहिँ फार्ममा काम गर्ने व्यक्तिहरूलाई चाहिँ अलि बढी चाहिँ सर्ने सम्भावना हुन्छ। अच्छा, मैले यही प्रश्न चन्द्र ढकाल सरसँग प्रश्न सोध्न चाहेँ। यो बर्ड फ्लूबाट मानिसको मृत्यु भएको छ कि छैन त? संसारका विभिन्न देशहरूमा बर्ड फ्लूबाट मृत्यु भएको रेकर्डहरू छ। विशेष गरी थाइल्यान्ड, हङकङ लगायतका चाहिँ दक्षिण एसियाका मुलुकहरूमा सन् 2006 पश्चात चाहिँ मानिसको मृत्युहरू देखियो। यद्यपि धेरै सङ्ख्यामा नभए पनि यसको चाहिँ एउटा चाहिँ थ्रेट जोखिम चाहिँ के त भन्दा भोलि यो पन्छीबाट मान्छेमा सर्ने र मान्छेबाट मान्छेमा सरेर महामारीको रूप लिन सक्छ कि भन्ने चाहिँ नै डर हो मुख्य। र नेपालमा पनि एकजना को बर्ड फ्लूबाट मृत्यु भएको चाहिँ रिपोर्ट भएको छ। यद्यपि हामी चाहिँ के भन्छौँ भने मान्छेमा जानुभन्दा अगाडि यो चाहिँ पन्छीमा देखिने रोग हो, पन्छीको सङ्क्रामक रोग हो। एउटा पन्छीबाट एउटा फार्मबाट अर्को फार्मसम्म नै रोग नजाओस्, जसले गर्दाखेरि चाहिँ एक ठाउँबाट अर्को ठाउँबाट अर्को ठाउँ हुँदा यो फैलिन सक्ने सम्भावना बढी हुन्छ। र जति एक ठाउँबाट अर्को ठाउँ फैलिँदै गयो यसको भिरुलेन्स भन्छ, यो रोगको चाहिँ रोग सार्न सक्ने क्षमता त्यो बढ्दै जान्छ। त्यसैले अहिले नेपाल सरकारको एप्रोच पनि के त भन्दा जुन ठाउँमा देखिएको छ त्यही ठाउँमा नियन्त्रण गरिदिने, जसले गर्दाखेरि यो फैलिन नपाओस् होइन, अर्को ठाउँमा जान नपाओस्। र सङ्क्रमित पन्छी तथा पन्छीजन्य पदार्थहरू खाद्य श्रृङ्खलामा यो चाहिँ फुड चेनमा नै
आउन सक्ने जुन जोखिमलाई नै हामीले चाहिँ ब्रेक गर्नको लागि चाहिँ तत्कालै रोगलाई खोज्ने, त्यही नियन्त्रण गर्ने, त्यही कन्टेन गर्ने र त्यो एरियालाई चाहिँ क्लिनिङ गर्ने अथवा डिसइन्फेक्ट गर्ने, जसले गर्दाखेरि त्यहाँ फेरि रोग जेनेरेट पनि नहोस् र त्यो ठाउँबाट अरू ठाउँमा फैलिन सक्ने जोखिम नरहोस् भन्ने एप्रोचमा नै हामीले काम गरिरहेको अवस्था हो। सामान्यतया बर्ड फ्लू भन्नाले चरा प्रजातिमा देखिने फ्लूलाई नै बर्ड फ्लू भनेर भन्छौँ, तर हामीले नेपालमा यसो हामीले विचार गर्दा यो मेरो जिज्ञासा पनि हुनसक्छ, नेपालमा बर्ड फ्लू देखिने बित्तिकै यहाँले अन्डा र कुखुरालाई मात्रै टार्गेट बनाइराख्नु भएको हुन्छ, तर यहाँहरूले अन्य पशुजन्य जस्तो हामीले बट्टाईको अन्डा खाइरहेका हुन्छौँ, मासु खाइरहेका हुन्छौँ, तित्राहरू लगायत यस्तो विभिन्न किसिमका खाइरहेका हुन्छौँ, यहाँले परीक्षण चाहिँ त्यतातिर खासै ध्यान दिएको मैले देखेको पाउँदिनँ। होइन, यहाँ मार्फत म के भन्न चाहन्छु भने पशु सेवा विभागको चाहिँ एक्सन चाहिँ कहाँनिर हो भने कुनै पनि ठाउँमा यसलाई चाहिँ यो कुनै वातावरणमा रोग छ कि छैन त्यसलाई पत्ता लगाउने, यदि छ भने त्यसलाई त्यही नियन्त्रण गर्ने। यहाँहरू केमा चाहिँ निर्धक्क भए हुन्छ भने रोग देखिने बित्तिकै हामीले त्यहाँ नियन्त्रण गऱ्यौँ भने त सङ्क्रमित पन्छीहरू खाद्य श्रृङ्खलामा जाने सम्भावना कम हुन्छ। सुरुको समयमा हामीलाई कस्तो पनि भयो भने रोग देखिने बित्तिकै सरकारले नष्ट गर्छ अनि भनेर रोगी पन्छीहरू नै रातारात बेचिदिने एक किसिमको चाहिँ प्रवृत्ति पनि देखियो पहिला। अनि पछिल्लो समयमा चाहिँ यो बर्ड फ्लू जुन हामी सरकारी तवरबाट नष्ट गर्छौँ त्यसको क्षतिपूर्तिको व्यवस्था पनि छ। सुरुको समयमा क्षतिपूर्तिको भ्यालु कम थियो, मूल्य कम भएको हुनाले पनि त्यो भएको हुनसक्छ भनेर अहिले पछिल्लो समयमा चाहिँ जिल्ला दरेट समितिले तोकेको मूल्यको 75% चाहिँ क्षतिपूर्ति दिने व्यवस्था भएको हुनाले पछिल्लो समयमा चाहिँ अहिले यस्तो रोगी सङ्क्रमित कुखुराहरू चाहिँ रातारात बेच्ने ऊहरू चाहिँ केही हदसम्म चाहिँ कम भएको देखिन्छ। र अहिले पछिल्लो समयमा किसान व्यवसायीहरू मेरोमा पनि जस्तो सङ्क्रमित क्षेत्रको वरिपरि मेरो पनि कुखुराहरू मर्न थालेको छ, मेरो पनि नष्ट गरिदिनुहोस् भन्ने किसिमको समेत चाहिँ उहाँहरूको चाहिँ जिज्ञासा देख्दाखेरि उहाँहरू चाहिँ अब यो रोग लुकाउनु हुँदैन होइन, अथवा आफै मर्यो भने क्षतिपूर्ति पाइँदैन, बरु सरकारी टोलीले नष्ट गर्यो भने यसको क्षतिपूर्ति पाइन्छ भनेर कन्भिन्स भएको अवस्था छ। सचेतनाले गर्दा केही जस्तो भारतबाट अवैध रूपमा कुखुराहरू अन्डाहरू नेपाल भित्रिरहेको अवस्था रहेको छ, हजारौँ मात्रामा चल्लाहरू आइरहेको हुन्छ, यो नियन्त्रण हुन किन सक्दैन? जसरी उहाँले अघि डाक्टर खतिवडाले पनि भनिसक्नुभयो कि हामी त यो क्षेत्रमा त आत्मनिर्भर भइसकेको अवस्था छ नि त, तर यो भारतबाट लुकीछिपी यो अवैध रूपमा यो भित्रिरहेको पनि पाइन्छ, यो नियन्त्रण हुन किन सकेका छैन? वास्तवमा विगत 1 महिना अगाडिदेखि जब भारतमा बर्ड फ्लू पुष्टि भयो, भारत सरकारले आधिकारिक रूपमा बर्ड फ्लू पुष्टि गरे लगत्तै नै नेपाल सरकारले भारतबाट पन्छीजन्य पदार्थ, पन्छी उत्पादन सामग्रीहरू पूर्ण रूपमा प्रतिबन्ध भएको छ। आधिकारिक रूपमा चल्ला, भ्याक्सिन लगायत कुनै पनि पन्छीजन्य पदार्थहरू स्वदेशमा आउँदैन। यद्यपि नेपालको निकै ठुलो खुल्ला सिमानाको कारणले गर्दाखेरि ती सीमा क्षेत्रमा लुकीछिपी अवैध रूपमा चाहिँ चोरी पैठारी हुने सम्भावना रहन्छ र यही क्रममा अहिले हामीले कृषि तथा पशुपक्षी विकास मन्त्रालय मार्फत हामीले चाहिँ प्रत्येक सीमा सुरक्षा बल, भन्सार कार्यालयहरू, स्थानीय प्रशासनहरूलाई चाहिँ परिपत्र गरेका छौँ र यसमा चाहिँ सहकार्यमा यो चोरी पैठारी हुन सक्ने सम्भावनालाई नियन्त्रण गरिदिनको लागि र क्वारेन्टाइन कार्यालयहरूले पनि यी निकायहरूसँग समन्वय गरेर अहिले यो जुन अवैध रूपमा आइरहेका पन्छीजन्य पदार्थहरूको चाहिँ नष्ट गर्नको लागि चाहिँ लागिराख्नु भएको छ। हामीले चाहिँ मिडियामा पनि देख्न सक्छौँ धेरै ठुलो सङ्ख्यामा चाहिँ यसरी आएका अवैध पन्छीजन्य पदार्थहरू नष्ट भइरहेको छन् र अब यसमा म यहाँहरूको मिडिया मार्फत पनि, किनभने हामी सबै मान्छे जिम्मेवार हुनुपर्छ, यो सामूहिक चासोको कुरा हो यो नियन्त्रण, किनभने हामी जो यस्ता अवैध गतिविधिमा संलग्न छौँ होइन, उहाँहरू पनि जोखिम समूह हो। यदि रोग भयो, सङ्क्रमण भयो भने रोगले उहाँहरूलाई छोड्दैन। त्यसैले जिम्मेवारी हौँ होइन, अवैध नगरौँ र स्थानीय प्रशासन, सीमा सुरक्षा, क्वारेन्टाइनलाई सहयोग गरौँ र यसलाई निरुत्साहित गर्नको लागि हामी सम्पूर्ण सरकारवालाको उत्तिकै जिम्मेवारी हुन्छ, उत्तिकै दायित्व हुन्छ।
म यही अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि डाक्टर खतिवडासँग आएँ। जसरी नेपालमा अहिले बर्ड फ्लूको महामारी भित्रिएको छ, अध्ययनले के भन्छ, नेपालमा कसरी बर्ड फ्लू भित्रियो, कसरी आयो या कसरी उत्पत्ति भयो? अहिले यो त कस्तो छ भने अब महामारी सङ्क्रामक रोग अब सीमाविहीन रोग हो। यो कुनै पनि देशले रोकेर पनि रोक्न सकेन अथवा महादेशले पनि रोक्न सकेन। यो चाहिँ अब नेपालमा उत्पत्ति भयो भन्दा पनि यो चाहिँ अब यस्तै पन्छीजन्य पदार्थको व्यापार गर्दाखेरि आवत जावत गर्दाखेरि आएको हो यो, होइन। हाम्रोमा पहिला थिएन। अब 2009 पछाडि त अब यहाँ भाइरस चाहिँ हिडेन अवस्थामा मतलब सुसुप्त अवस्थामा हुनसक्छ। 2009 अगाडि चाहिँ अब सबभन्दा पहिला 2007देखि नै भारतमा फैलियो। 2000देखि 2005, 6, 7मा चाहिँ दक्षिण पूर्वी एसियाका देशहरूमा धेरै फैलियो। इन्डोनेसिया, थाइल्यान्ड लगायत देशमा त्यहाँ त मान्छेहरूको पनि धेरै मृत्यु भयो। त्यहाँबाट नेपालमा चाहिँ 2009मा पहिलोपल्ट आएको। त्यहाँबाट हामीले नियन्त्रण गऱ्यौँ। अब 1.5-2 वर्ष पछाडि यो क्रमशः रूपमा आइ नै राखेको छ, होइन। यो चाहिँ अर्को कुरा के हुनसक्छ भने अब यो जङ्गली चराहरू जाडोको ठाउँ छल्न मतलब चाहिँ यस्ता यो मतलब साइबेरियातिरबाट आएर सिमसाना बस्ने गरेर तिनीहरू पनि के भने तिनीहरू चाहिँ क्यारियर हुन्छ क्या। तिनीहरूलाई बर्ड फ्लू भाइरसले मर्दैन, तर उनीहरूसँग भाइरस हुन्छ, उनीहरूले सार्न सक्छन्। त्यस्तो कुरा हुन्छ। ढकाल सरले भने जस्तै 2 वर्षपछि देखियो तारकेश्वरमा भनेर भन्नुभयो नि, यो भनेको चाहिँ कसरी उत्पत्ति भयो त? यो 2 वर्षको भित्रमा यो एकैचोटि देखिनुलाई चाहिँ कसरी हेर्न सकिन्छ? अनि यस्तो हुन्छ, यो त अब कस्तो भने वातावरणमा अब यो संसारमै यस्तो छ कि अब कुनै पनि रोग नियन्त्रणमा आउँछ 2-4 वर्ष फेरि पनि आउन सक्छ। यसलाई त्यति धेरै अब कसरी भन्दा पनि के हो भने यो अब 2 वर्ष पछाडि फेरि चाहिँ यो अलिकति सुसुप्त अवस्थामा यहाँ पनि हुन थियो होला कि बाहिरबाट अब यो आवत जावतकै हिसाबले चाहिँ यहाँ चाहिँ चाहे त्यो वाइल्ड बर्ड्सबाट होस् अथवा इन्डियाबाट अथवा बाहिरबाट चाहिँ अवैध रूपमा यो पन्छीजन्य पदार्थहरू आयात गर्दा आएको पनि हुनसक्छ। अब आएको हुन्छ एकैचोटि तारकेश्वरमा कसरी आइपुग्यो अथवा कर्णालीको सुर्खेतमा कसरी गयो भन्ने हुन्छ। किनभने पहिला त वीरगञ्जतिर, भैरवातिर, उतातिर देखिनु पर्ने नि त। उता नदेखिकन एकैचोटि छट्टै यहाँ देखियो, त्यताबाट मात्रै हो पनि भन्न सकिएन, होइन। त्यो हिसाबले चाहिँ यो विभिन्न उसले आएको हुनसक्छ। यो डाक्टर साहब, जस्तो मानिसहरूलाई कुखुराको मासु, अन्डाहरू खाने बित्तिकै बर्ड फ्लू लाग्छ भन्ने एउटा भ्रम छ नि, यो के, यो यथार्थ के हो? यो भ्रम पाल्नु जरुरी नै छैन क्या। यो कुखुरा मासु अन्डा खाने बित्तिकै बर्ड फ्लू केही लाग्दैन। मैले अघि नै भने पकाएर खाएपछि यो चाहिँ पुरा त्यो भाइरस मर्छ त्यसमा, होइन, उमालेपछि। अर्को कुरा मैले अघि नै भने खाने मान्छेले उपभोक्तालाई एकदम नगण्य रूपमा मात्रै बर्ड फ्लू भएको छ। जति पनि मान्छेहरू मरेका छन् त्यो चाहिँ फार्ममा काम गर्ने अथवा अवैध ओसार पसार गर्ने, स्लटर हाउसमा काम गर्ने, मासु पसलमा काम गर्ने, सुली तिनीहरूको सुली भनौँ न, कुखुराको सुली सोहोर्ने, यस्तो मान्छेलाई मात्रै भएको छ क्या। बर्ड फ्लू लागेको कुखुरा चाहिँ खानुहुन्छ कि हुँदैन? जस्तो अघि यहाँले 70 डिग्री सेल्सियसमा मासु पकाएर खाँदा हुन्छ भन्नुभयो। चिकित्सकहरूले पनि यो कुरा भनिरहेको हुन्छ, यो 70 डिग्री सेल्सियसमा यो बर्ड फ्लू लागेको कुखुराको मासु खान हुन्छ भने हो कि बर्ड फ्लू नलागेको कुखुराको मासु? बर्ड फ्लू लागेको के मैले भने के भने 70 डिग्रीभन्दा माथि अथवा हामीले जुन सिटी लगाएर चाहिँ प्रेसर कुकरमा अथवा कराईमा नि उमालेर खान्छौँ त्यतिखेर त्यो भाइरस मरिसक्छ। त्यो हुँदैन। आखिर त्यो कुखुरै चाहिँ बर्ड फ्लू लाग्या भए पनि त्यो भाइरस मरिसक्छ। तर मैले यो भने होइन कि कुखुरा यो बर्ड फ्लू लाग्या मासु त खानै हुँदैन यो, होइन। त्यो थाहा पाएपछि तर के भने पकाएर खाएपछि हामी सेफ हुन्छौँ, त्यसमा भाइरस चाहिँ जीवित रहँदैन। त्यसले गर्दा त्यस्ता चिन्ता गर्नुपर्ने अवस्था छैन। हामीले राम्ररी मजाले अन्डा कुखुराहरू खान सक्छौँ भन्ने खोजेको मैले। डाक्टर ढकालज्यूसँग प्रश्न सोध्न चाहे, किसानहरूले यो बेलामा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के रहेका छन् जसले गर्दाखेरि बर्ड फ्लू चाहिँ नआओस्? विशेष गरी किसानले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने असल उत्पादन अभ्यास नै हो। कसरी कुखुराहरू पालिएको छ, होइन, त्यसमा चाहिँ उसले जुन आधारभूत पशुपालनका आधारभूत सिद्धान्तहरू भन्छौँ हामी, खोर कस्तो छ, नियमित सरसफाइ राम्रो छ कि छैन, नियमित रूपमा चाहिँ खोरहरूमा चाहिँ निसङ्क्रमण गरिएको छ कि छैन, होइन, विभिन्न उमेर समूहका कुखुराहरूलाई मिसाएर पालिएको छ कि, जङ्गली चराहरू पनि आएर मिसिन सक्छन्, होइन। यी सबै कुरा अघि सरले भने जस्तै जैविक सुरक्षा अथवा बायोसेक्युरिटी भन्छौँ। जति बायोसेक्युरिटीको अवस्था सुधार हुन्छ, राम्रो हुन्छ, उति नै कुनै पनि बर्ड फ्लू मात्र नभइकन अन्य यस्ता धेरै रोगहरूको पनि लाग्न सक्ने प्रकोप कम हुन्छ। तर अन्य रोगभन्दा बर्ड फ्लू रोगको चाहिँ जनस्वास्थ्यसँग चाहिँ सम्बन्धित भएको हुनाले म विशेष गरी किसान उद्यमी व्यवसायीहरूलाई के भन्न चाहन्छु भने जैविक सुरक्षामा ध्यान दिउँ। कम्तीमा पनि अनावश्यक मान्छेहरू, अनावश्यक भिजिटर्सहरूलाई फार्ममा जान निरुत्साहित गरौँ।
जङ्गली पन्छीहरू विशेष गरी काग चराहरू किनभने पन्छी पालेको ठाउँमा चाहिँ दाना अथवा अरू फरहरू खान लगाइरहेको हुन्छ त्यसलाई नियन्त्रण गर्ने व्यवस्था गरौँ हैन। पन्छी को खोर नजिकै ठुल्ठुला रुखहरू नराखौँ जसले गर्दाखेरि बाहिरी चराहरू आएर त्यहाँ बस्न सक्छ। यी चराहरूले चाहिँ रोग लिएर आएको हुनसक्छ भने अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने हामीले पन्छीजन्य पदार्थहरू उत्पादन गरिसकेपछि बजारीकरण गर्छौँ, एक ठाउँबाट अर्को ठाउँमा लैजान्छौँ, पन्छी लैजान्छौँ, पन्छीजन्य पदार्थ लैजान्छौँ, पन्छी उत्पादन सामग्री दानाहरू लैजान्छौँ। यी कुराहरू ल्याउँदा हामी स्वस्थ ठाउँबाट आफू निर्धक्क भएर र एकदम विश्वसनीय ठाउँहरूबाट मात्र खरिद गरौँ। पन्छीजन्य पदार्थहरूको ओसार पसार गर्दा पशु चिकित्सकलाई परीक्षण गराएर स्वास्थ्य प्रमाणपत्र लिएर मात्र हामीले चाहिँ ओसार पसार गर्न सक्यौँ भने रोगी पन्छी एक ठाउँबाट अर्को ठाउँमा जाने सम्भावना न्यून हुन्छ, जसले गर्दाखेरि रोग फैलिनको लागि यसले धेरै हदसम्म चाहिँ निराकरण गर्छ। भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ कुनै पनि बेला आफ्नो फार्ममा चाहिँ पन्छीमा अस्वाभाविक लक्षणहरू देखिए, बिरामी दर देखिए, झोक्रा आयो अथवा चाहिँ अस्वाभाविक मृत्युदर देखियो भने तत्कालै नजिकको पशु सेवा शाखा अथवा भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा जानकारी गरौँ अथवा पशु सेवा विभागमा नै फोन गरेर यहाँले जानकारी दिनुभएको खण्डमा हाम्रो नजिकको नेपालको सबै ठाउँमा लगभग भेटनेरी प्रयोगशालाहरूको पहुँच छ र ती क्षेत्रबाट नमुना सङ्कलन गरेर हामीले नमुना परीक्षण मात्र गर्न पायौँ भने पनि त्यो रोग बर्ड फ्लू हो कि होइन भनेर हामी पत्ता लगाउन सक्छौँ। डाक्टर साहब, अघि यहाँले भन्दै हुनुहुन्थ्यो अहिले पछिल्लो समय यहाँहरूले जुन बर्ड फ्लू देखिसकेपछि कति कुखुरा अन्डाहरू नष्ट गर्नुभएको छ, कस्तो छ? तारकेश्वर को चाहिँ पहिलो आउटब्रेकको अवस्थामा चाहिँ सानो क्षेत्रमा थियो, त्यहाँ लगभग 2500 को हाराहारीमा कुखुराहरू नष्ट गरिएको थियो। त्यस्तै दोस्रो सङ्क्रमणमा त्यहाँ चाहिँ धेरै सङ्ख्यामा थिएन, लगभग 400-500 को हाराहारीमा नष्ट गरिएको थियो। सुर्खेतमा पनि लगभग त्यही हाराहारीमा थियो भने पछिल्लो समयमा तारकेश्वरकै वार्ड नम्बर 1 मा पछिल्लो समयमा जब व्यावसायिक फार्महरूमा कुखुराहरू देखियो, यो पछिल्लो उसमा लगभग 15,000 भन्दा बढी पन्छी र 3,000 केजीको हाराहारीमा दाना नष्ट गरिएको छ। यो पछिल्लो समयमा चाहिँ यो सङ्क्रमण अलि ठुलो क्षेत्रमा फैलिन सक्छ, त्यसैले अलि ठुलो क्षेत्रलाई लिएर चाहिँ नियन्त्रणमा जानुपर्छ भनेर विज्ञहरूले दिएको सुझावको आधारमा नै अहिले पहिलाको भन्दा ठुलो क्षेत्रलाई चाहिँ एपिडेमियोलोजिकल इकाइ मानेर चाहिँ नष्ट गरिएको हो। मैले फेरि पनि डाक्टर खतिवडासँग प्रश्न सोध्न चाहेँ, जस्तो बर्ड फ्लू लाग्यो भने त पक्कै पनि पोल्ट्री व्यवसायलाई त नकारात्मक असर पार्छ नै। यहाँले धेरै कुखुराहरू अन्डाहरू नष्ट गर्नुपर्ने अवस्था पनि आएको छ, चल्लाहरू नष्ट गर्नुपर्ने आएछ। यो भाइरसले रूप परिवर्तन गर्छ कि गर्दैन? यो आउनु अगाडि नै यसका लक्षणहरू देखिन्छन् कि देखिँदैनन्? कस्तो हुन्छ? यो रूप परिवर्तन पनि हुन्छ होला नि, जस्तो झोक्रायो भने मात्रै हामीले थाहा पाउनुभन्दा अगाडि पनि केही हुन्छन् होला नि? होइन, यो कस्तो छ भने अब भाइरसको रूप परिवर्तन त त्यो अर्को कुरा हो, गर्न सक्छ, भाइरस विभिन्न रूपमा आउन सक्छ होइन। लक्षण चाहिँ के छ भने तपाईँले पहिला कुरा त के भने अहिले डाक्टर साहबले भन्थे बायोसेक्युरिटीका विभिन्न मेजरहरू पुरा गर्नुहोस्, भर्खर नआओस् होइन। आउँदा चाहिँ जब अलिअलि कुखुराहरू अलिक भनौँ न, कुखुराहरूको त एउटा के हुन्छ भने खोरमा हुँदाखेरि कति सानो चल्लाहरू दौडिने उ गर्ने एक्टिभ हुने थाहा भइहाल्छ क्या। अलिकति पनि झोक्राउन लाग्यो भने तुरन्त चाहिँ नजिकको भेटनेरीमा अथवा भेटनेरी डक्टरलाई बोलाएर अथवा सम्बन्धित उसबाट निकायबाट गरेर तुरन्त पत्ता लगाउनुपर्छ, अनि मात्रै हुन्छ। नत्र भने अलिकति धेरै भएपछि सबै नै नोक्सान हुन्छ। अब त्यो चाहिँ किसानले बेलैमा ध्यान दिनुपर्ने हुन्छ। मलाई लाग्छ यो कुरा अलिकति चाहिँ किसान नै बढी जागरुक हुनुपर्छ होइन। अरू त सबै अघि नै भने सबैको यो कम्बाइन्ड एप्रोच भयो भने मात्रै यो रोग नियन्त्रण हुन्छ। जहाँसम्म म्यान पावरको कुरा छ, डाक्टर साहबहरूकोमा अहिले भनिसक्नुभयो, यो सङ्घीय व्यवस्थामा उहाँहरूलाई नै अलिकति अप्ठ्यारै छ। त्यो हिसाबमा चाहिँ अब नेपालमै म्यान पावर त नभएको होइन क्या। जस्तै हामी नेपाल भेटनेरी एसोसिएसनबाट म रिप्रेजेन्टेसन गर्छु, त्यहाँ चाहिँ करिब 1200-1300 हामी भेटनेरी डाक्टरहरू हामी छौँ होइन। छैन भने उहाँहरूले चाहिँ मतलब त्यस्तो अर्गनाइजेसनबाट त्यो भेटनेरी एसोसिएसन हुनसक्छ अथवा नेपाल एनिमल साइन्स एसोसिएसन पनि हुनसक्छ अथवा अरू उहरू। तर यति हुँदाहुँदै पनि राज्य संयन्त्र यस्ता महामारीबाट चाहिँ बच्नको लागि या यस्ता महामारीजन्य अन्य रोगहरूबाट बच्नको लागि अलिक सजग नदेखिएको हो कि जस्तो पनि देखिन्छ। होइन, यो त अहिले त साँच्चै नै अलिकति यो कृषि त पशुपन्छी विकास स्पेसली चाहिँ यो त्यसमा नि भेटनेरी सर्भिसेजमा चाहिँ अलिकति अलिक राज्यले ध्यान नपुर्याएकै जस्तो लाग्छ। किनभने यो अलिकति यो रोग नियन्त्रणको लागि पनि
फुड क्वालिटीको लागि पनि अरू जुनोटिक रोगहरू जुन मान्छेमा सर्न सक्ने रोग नियन्त्रणको लागि पनि यो भेटनेरी सर्भिस अलि इफेक्टिभ हुनुपर्छ, इफिसियन्ट हुनुपर्छ, ट्रेन्ड म्यान पावर हुनुपर्छ, त्यो ठाउँ ठाउँमा हुनुपर्छ। त्यो कसरी गर्ने हो अलिकति कोअर्डिनेटेड एप्रोच भएर सङ्घीय व्यवस्थामा अलिक यसलाई चाहिँ त्यति उ नगरे हो कि भन्ने चाहिँ एउटा उपभोक्तालाई, किसानलाई अथवा बाहिरबाट हेर्ने हिसाबले चाहिँ यो देखिन्छ। यसमा चाहिँ बेलैमा पशु विभागले अलिक कोअर्डिनेट गरेर चाहिँ ध्यान पुर्याओस् भन्ने जस्तो लाग्छ मलाई। हजुर, मैले फेरि ढकाल सरसँग प्रश्न सोध्न चाहेँ। जस्तो पशु सेवा विभागले यहाँले अघि पनि भन्नुभएको थियो हामीले किसानहरूलाई राहत उपलब्ध गराउँछौँ भनेर भनिराख्नु भएको थियो। यो पशु सेवा विभागले बर्ड फ्लूबाट प्रभावित भएका किसानहरूलाई चाहिँ कति राहत उपलब्ध गराउनु भएछ, कस्तो अवस्थामा राहत उपलब्ध गराउने गर्नुभएको छ? नर्मली जस्तो राहत भन्दा पनि यो क्षतिपूर्ति हो हैन। बर्ड फ्लू रोग लागिसकेपछि जुन सरकारले चाहिँ आरआरटी मोबिलाइज गर्छ, ऱ्यापिड रेस्पोन्स टिम भन्छ हामी, उनीहरूले गएपछि एउटा जुन प्रोटोकल अनुसार कुखुराहरूलाई नष्ट गरिन्छ र त्यसलाई चाहिँ किसानलाई चाहिँ यो सर्टिफिकेट अफ डिस्ट्रक्सन भनेर चाहिँ त्यहाँ गएकै टोलीले चाहिँ त्यो क्षेत्रमा नष्ट गरेका पन्छीजन्य पदार्थ, उत्पादन सामग्रीहरूको चाहिँ सबै रेकर्ड राखेको हुन्छ र त्यो रेकर्डको आधारमा चाहिँ जिल्ला दरेट समितिले चाहिँ तोकेको मूल्य जुन हुन्छ, जस्तो भनौँ वर्षको सुरुमा नै प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला दरेट समिति हुन्छ। त्यसले चाहिँ कुखुरा, चल्ला होइन, प्यारेन हुनसक्छ, कुखुराको अन्डा हुनसक्छ, दाना हुनसक्छ, अथवा हाँस, बट्टाई होइन, टर्की लगायतका विभिन्न पन्छीहरूको मूल्य फरक फरक हुन्छ। त्यसैले स्थानीय प्रचलन अनुसारको के हो त मूल्य, त्यो उहाँहरूले वर्षको सुरुमा नै तोक्नुहुन्छ र त्यही मूल्यको आधारमा विभिन्न उमेर समूहको, उत्पादन समूहको कति मूल्य छ, त्यो मूल्यको 75% चाहिँ क्षतिपूर्ति चाहिँ सरकारले दिन्छ। र यसको अलावा पनि हामी पशु सेवा विभागले पन्छी, अन्य पशु पन्छीको पनि पशु बिमा गरेको हुन्छ र पशु बिमा गरेका पशुहरू यस्ता रोग महामारीले मरेको अवस्थामा, नष्ट भएको बेलामा किसानले क्षतिपूर्ति पाउँछन् अथवा त्यसको जोखिमको 90% क्षति बिमाले पनि वहन गर्ने हुनाले म किसान व्यवसायीहरूलाई चाहिँ के अनुरोध गर्न सक्छु भने बिमा, पशु पन्छी बिमा चाहिँ यहाँहरूले गर्नुहोला। बिमा भनेको यस्तै महामारीको बेलामा, यस्तै विपदको समयमा चाहिँ काम गर्ने साधन हो, औजार हो। त्यसैले हुन त यो कुखुरामा चाहिँ बर्ड फ्लूको लागि बिमा हुँदैन, अरू अन्य रोगको लागि चाहिँ बिमा हुन्छ। तर बर्ड फ्लूकै हकमा चाहिँ सरकारले क्षतिपूर्ति दिने हुँदाखेरि किसानहरू फेरि डुब्ने अवस्था चाहिँ रहँदैन। हजुर, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। मैले जाँदै यहाँलाई प्रश्न सोध्न चाहेँ, जसरी बर्ड फ्लू लाग्ने बित्तिकै कुखुरा, अन्डा, चल्लाहरू भनौँ न पशुपन्छीजन्य सामानहरू नष्ट गरिन्छ, यसको औषधि उपचार हुन्छ कि हुँदैन, कस्तो छ? यस्तो औषधि उपचार हुँदैन, उपचार हुँदैन, कुखुरा मार्नै पर्छ। यसको उपचार भए त हामी उपचार गरिहाल्थ्यौँ। फेरि कुखुरामा कुनै पनि रोगमा त्यसको उपचार गर्ने होइन कि नियन्त्रण गर्ने हो। त्यो रोग लागिसकेपछि जुनसुकै रोगले पनि कुखुरा मर्छ। औषधि यसको चाहिँ उपचार केही पनि हुँदैन। हामीले नियन्त्रणको उपाय नै यसलाई उ गर्ने, मार्दिनु मर्छ, यही मात्रै हो। यो चाहिँ यो अन्तर्राष्ट्रिय मतलब चाहिँ प्र्याक्टिसै यही हो। हस्, यहाँहरू दुवैजनालाई आफ्नो समय, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, समाज र सन्दर्भ कार्यक्रममा आज हामीले नेपालमा बर्ड फ्लू बारम्बार किन भित्रिरहन्छ यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौं। यसका लागि हामीसँग हुनुहुन्थ्यो पशु सेवा विभागका प्रवक्ता डाक्टर चन्द्र ढकाल, यसैगरी नेपाल भेटनेरी एसोसिएसनका निवर्तमान अध्यक्ष डाक्टर रामकृष्ण खतिवडा। कार्यक्रम समाज र सन्दर्भबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।